दर्शकबिन हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन र हामी अहिले स्याङ्जा बजारमा छौँ। खास गरी लकडाउनको समय चलिरहेको छ र यो बन्दाबन्दीको स्थितिमा जनजीवन कसरी चलिरहेको छ र स्थानीय सरकारहरूले के गरिरहेका छन् भन्ने विषयको खोजीका खातिर आज हामी स्याङ्जामा छौँ। र हामी जान लागेको भनेको चाहिँ बिरुवा गाउँपालिका र अर्जुन चौपारी गाउँपालिका हो। र अहिले यो स्याङ्जा बजारमा आउँदै गर्दाखेरि यहाँको स्थिति पनि पोखरामा जस्तै छ। खास गरी लकडाउनको समय चलिरहेको छ, बजार पसल स्कुल कलेज उद्योग कल कारखाना सबै बन्द छन् र सडकमा अत्यावश्यक सवारीका साधनबाहेक अरू चलेको पाइएन। बजार पूर्ण रूपमा बन्द छ र कहीँ कतै सामान्य अत्यावश्यक रूपमा चाहिने सामग्रीहरूका मात्रै पसलहरू खुलेको पाइन्छ। हामी के चाहिँ आग्रह गर्न चाहन्छौँ भनेपछि कोरोना भाइरसको सन्त्रास बढिरहेका बेला लकडाउनको अनुशासन पालना गर्नु र सामाजिक दूरीलाई कायम गर्नु बाहेक अरू कुनै विकल्प अहिले तपाईँ हाम्रो अगाडि छैन। तसर्थ यो स्याङ्जा बजारमा उभिएर म तपाईँहरूलाई यही आग्रह गर्दछु कि लकडाउनको अनुशासन पालना गर्नुहोस् र सामाजिक दूरीलाई कायम गर्नुहोस्, आफू र आफ्नो परिवारको ख्याल गर्नुहोस् र आफ्नो समुदायको समेत चासो राख्ने, त्यो विषयमा सोधी खोजी गर्ने र निरन्तर चाहिँ त्यस्ता प्रकारका चाहिँ गतिविधिहरू जहाँ भिडभाड हुन्छ हुलमुल हुन्छ त्यस्तो गतिविधिहरूमा चाहिँ सामेल नहुने म यही आग्रह गर्न चाहन्छु। अहिले मसँग सागरजी पनि सँगै हुनुहुन्छ र हाम्रो यात्रा चाहिँ अब बिरुवा गाउँपालिकातर्फ अगाडि बढ्छ। दर्शकबिन यो विशेष कार्यक्रममा हार्दिक स्वागत छ। हामी अहिले स्याङ्जाको बिरुवा गाउँपालिका आइपुगेका छौँ। खास गरी पछिल्लो समय लकडाउनको समय चलिराख्दाखेरि स्थानीय सरकारहरूले के गरिरहेका छन् भन्ने विषयको खोजी हामीले गरिरहेका छौँ र आज स्याङ्जाको बिरुवा गाउँपालिका आइपुग्दाखेरि यस समयमा गाउँपालिकाभित्र रहेका दैनिक ज्याला मजदुरी गरेर खाने गरिब र विपन्न परिवारको चुलो बाल्ने प्रयत्न स्थानीय सरकारले कसरी गरिरहेको छ भन्ने विषयमा पनि हामीले यस गाउँपालिकाका अध्यक्ष चुन प्रसाद शर्माज्यूसँग कुराकानी गर्नेछौँ। र हामी स्याङ्जाको बजारबाट झन्डै 17 किलोमिटरको भित्री यात्रा पुरा गरेर यो गाउँपालिका आइपुगेका छौँ र त्यहाँभन्दा अगाडि पोखराबाट झन्डै 47 किलोमिटरको यात्रा हामीले पुरा गरेका थियौँ। र सागरजी मसँग हुनुहुन्छ र स्याङ्जाको आजको यो गतिविधि हामीले यसरी प्रस्तुत गर्दै गर्दाखेरि स्याङ्जाका अन्य गाउँपालिकाहरूमा र अन्य नगरपालिकामा पनि हाम्रा साथीहरू पुग्नु भएको छ। खास गरी हामीले लकडाउनको समय चलिराख्दाखेरि जनजीविकाको पक्षलाई प्रभावकारी रूपमा काम भइराखेका छ कि छैन भन्ने विषयको खोजी गर्दैछौँ र आजको व्यवसायमा हामीले बिरुवा गाउँपालिकाका अध्यक्ष चुन प्रसाद शर्माज्यूसँग यहाँका गतिविधिका बारेमा कुराकानी गर्नेछौँ। दर्शक पनि हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन र अहिले हामी स्याङ्जाको बिरुवा गाउँपालिकामा छौँ र मसँग हुनुहुन्छ गाउँपालिकाका अध्यक्ष चुन प्रसाद शर्माज्यू। म थोरै कुराकानी गर्छु यो गाउँपालिकाको पछिल्लो गतिविधिका सन्दर्भमा। तपाईँहरूलाई थाहा छ लकडाउन चलिरहेको छ र यो अवधिमा गाउँपालिकाले के गरिरहेको छ र यस्तै अन्य स्थानीय सरकारहरूले पनि के काम गरिरहेका छन् भन्ने विषयको हामीले पछिल्लो समय खोजी गरिरहेका छौँ र आज त्यही सेरोफेरोमा कुराकानी गर्छु। मैले अघि नै भनिसकेँ मसँग बिरुवा गाउँपालिकाका अध्यक्ष चुन प्रसाद शर्माज्यू हुनुहुन्छ। अध्यक्ष स्वागत छ। हजुर धन्यवाद। आराम हुनुहुन्छ? हजुर ठिक छ। केमा व्यस्त हुनुहुन्छ हजुर? अहिले हामी यो विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको विरुद्धमा नेपाल सरकारले लिएका नीति कार्यक्रमहरूलाई व्यवस्थित रूपमा लकडाउनलाई कार्यान्वयन गर्ने र जनतामा लकडाउनको नियमलाई पालन गर्न आग्रह गर्ने लगायत विपन्न नागरिकहरू जो कामको खोजीमा यहाँ आएर काम गर्नुभएको थियो र अहिले लकडाउन भइसकेपछि उहाँहरू अहिले अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, उहाँहरूको डाटा सङ्कलन गर्दै राहत वितरण गर्ने र राहत सङ्कलन गर्ने समेत अभियानमा हामी लागिरहेका छौँ। यो लकडाउन कार्यान्वयन गर्न कतिको गाह्रो छ अहिले? लकडाउन कार्यान्वयन गर्न
गाह्रो विषय भन्दा पनि यो सबैको एउटा सरोकारको विषय भएको र आफू र आफैलाई आफ्नो परिवार र गाउँवासी र विश्वव्यापी सबै जनताको हितको लागि यो अति जरुरी छ, आवश्यक छ र यसमा अधिकांश व्यक्तिहरू आफै सचेत हुनुहुन्छ र सचेत नहुनेहरूलाई पनि सचेत नागरिकहरू हाम्रो पालिकाका जनप्रतिनिधिहरू कर्मचारीहरू अनि स्वास्थ्यकर्मी प्रशासन लगायतकाले हामीले सुरुमा माइकिङ गर्दै टोल टोलमा गएर यो लकडाउन यो कोरोना भाइरसको विरुद्धमा हो, यसमा सहज छैन, असहज परिस्थिति रहे पनि यहाँहरूले यो नियमलाई पालना गर्नलाई आग्रह गर्दै हामी अगाडि बढ्यौँ र त्यसपछि उहाँहरू त्यही गतिविधिमा अगाडि बढ्दै रहनु भएको अवस्था हामीले पाएका छौँ। कतिको प्रभावकारी भइरहेछ त्यो प्रभावकारी? या अधिकांश हाम्रा कुनै पनि योजनाहरू पनि अहिले कार्यान्वयन भएको अवस्था पनि छैन र के हाम्रो यो थोरै मात्रामा अहिले भूकम्पबाट निर्माण गर्दै गरेका घरहरू स्थानीय व्यक्तिहरूबाट नै कामहरू गर्न पर्ने, अब वर्षाको समय भयो, उहाँहरू यो जेठ असारभित्रै छाना लगाइसक्नुपर्ने एउटा बाध्यकारी अवस्था पनि छ र त्यस्तो कामहरू फटाफटो रूपमा अगाडि बढिरहेको अवस्था छ र बाँकी कामहरू खासै त्यसरी चाहिँ छैन। यद्यपि कृषिजन्य कार्यहरूमा त गर्नपर्छ र गर्नुहोस् भन्ने हाम्रो आह्वान छँदैछ, त्यसमा पनि ठुलो ग्रुप नभइकन हामीहरूको गाउँठाउँमा एउटा पर्म लगाउने ठुलो हुल बनेर खेताला जाने भन्ने चलन पनि हो, त्यसलाई पनि चार पाँचजनाको समूहभन्दा बढी समूह नभइकन खेतबारीमा चाहिँ काम गर्नको लागि हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ। सोही अनुसार चाहिँ कार्यक्रमहरू चल्दैछ। लकडाउन त एउटा बाध्यता भइहाल्यो कि, अब आफ्नो सुरक्षाको लागि पनि यसलाई पालना गर्नु त नागरिकको कर्तव्य नै भयो। हजुर, फेरि पनि घरभित्रै बस, बाहिर ननिस्क, दायाँ बायाँ हुलमुलमा नजाऊ, भिडभाड नगर भन्दाखेरि नागरिकलाई कतिको अप्ठ्यारो हुँदो रहेछ? नागरिकलाई त्यो अप्ठ्यारो महसुस त भएकै छ र अहिले हाम्रो कतिपय गाउँपालिकाभित्र प्रवेश गर्ने मूलमूल नाकाहरूमा हामीले गाउँपालिकाको तर्फबाट त्यहाँ एक एकजना कर्मचारी राखेर पनि अति आवश्यक परेका गाडीको पास भएका अथवा विभिन्न स्वास्थ्यसित सम्बन्धित अथवा पत्रकारहरू जसले आफ्नो पास देखाएर अगाडि आउनुहुन्छ उहाँहरूलाई आवत जावत चाहिँ दिने, बाँकी अनावश्यक गाडीहरू आन्तरिक रूपमा पनि मोटरसाइकलहरू अब जिपहरू सञ्चालन नहुन् भन्ने हिसाबले पनि हामीले र बाहिरी क्षेत्रबाट नयाँ मान्छे अथवा विदेशबाट आउँदै गरेका, कोही इन्डियाबाट पैदल आउँदै गरेका मान्छेहरू पनि आउँदै हुनुहुन्छ, त्यस्तो मान्छेहरू थाहा भयो भने सम्पर्क गर्ने गराउने र क्वारेन्टाइनमा लैजानको लागि चाहिँ हामीले पहल गर्ने भन्ने हिसाबबाट त्यसरी सञ्चालन भएको छ। अब असहज त यो बेलामा जनतालाई पर्नु स्वाभाविक हो, त राष्ट्रलाई र सबैको लागि हितको लागि हामीले असहजलाई पनि सहजताको रूपबाट अगाडि बढ्न सिक्नुपर्छ भन्ने हामीले बुझेका। नागरिक स्तरबाट त्यसको चाहिँ उल्लङ्घन भएको छ कि छैन? खासै त्यसरी उल्लङ्घन भएको छैन। अब के आन्तरिक रूपमा बाइकहरू सञ्चालन हुने, एक गाउँबाट अर्को गाउँमा जाने किसिमका चाहिँ केही कुराहरू भए, सुरु सुरुमा भलिबल खेल्ने युवाहरू एक ठाउँमा चाहिँ जम्मा हुने त्यस्ता किसिमका कामहरू भए, त्यस्तो ठाउँमा हामी स्वास्थ्यकर्मी, हामी जनप्रतिनिधि, हाम्रा कर्मचारी साथीहरू गएर त्यो टोलमा लकडाउनको नियमअनुसार हामीहरू उहाँहरूलाई चाहिँ राखेर यो बारेमा चाहिँ जानकारी गराइसकेका छौँ र अहिले धेरै नियन्त्रण भएको हामीले चाहिँ महसुस गरेका छौँ र त्यही अनुसारको खबर प्राप्त भइराखेको छ। लकडाउनका कारण अहिले चाहिँ चुलो नबलेका, साँझ बिहान खान पनि अप्ठ्यारो परेका, समस्या परेका त्यस्ता परिवार पनि छन् गाउँपालिकाभित्र?
गाउँपालिका भित्र त्यस्तो समस्या परेका केही सीमित छन्। यद्यपि हामी हाम्रो बिरुवा गाउँपालिका एउटा कृषिमा आधारित रहने गाउँपालिका पनि हो र यहाँ अहिले जग्गा जमिनहरू नभएको भूमिहीन किसानै भनेर भन्न सक्ने अवस्था छैन। यद्यपि श्रम शक्ति सबै बाहिर रहँदा सिर्फ बुढाबुढीहरू मात्रै चाहिँ गाउँमा हुँदा उहाँहरूका जमिन बाँझिएको अवस्था त छ र पनि अहिलेको अवस्थामा सीमित केही त्यसरी चाहिँ नि खानाको समस्या पर्ने व्यक्तिहरू हुनुहुन्छ सीमित। र अहिले यो विकास निर्माण र विभिन्न निर्माण कार्यमा स्थानीय प्राविधिक भनौँ अब सिकर्मी डकर्मीहरूको पनि अभाव हुँदा बाहिरबाट आउने विकास निर्माणका ठेकापट्टामा काम गर्न आउनुभएका कैलाली कञ्चनपुरदेखि अन्य अन्य जिल्लाबाट जाने आएका कामदारहरू हाम्रो यहाँ हुनुहुन्छ र उहाँहरूको समस्यालाई यद्यपि कतिपय ठाउँमा ठेकदारहरूले हामी आफै व्यवस्था गर्छौँ भनिरहेको अवस्था रहँदा रहँदै पनि गाउँपालिकाले हामीले उहाँहरूलाई त्यो खाद्यान्न अथवा अहिलेको अवस्थाको अप्ठ्याराहरूलाई सुल्झाउनको लागि हामी निरन्तर प्रयत्नरत छौँ। कति रहेछ त्यो सङ्ख्या चाहिँ? हाम्रो सङ्ख्या बाहिरबाट आउने लेबरहरूको सङ्ख्या जम्मा गाउँपालिकाभित्र हाम्रो 75 जना त्यो बाहिरबाट आएर यहाँ काम गर्न आउनुभएका लेबरहरूको सङ्ख्या त्यस्तो छ। त्यो बाहेक यहीँभित्र पनि जेलादारीमा काम गर्नेहरू एक दुई महिना मात्रै आफ्नो उत्पादनले खान पुग्ने बाँकी समय श्रम नै बिक्री गर्नुपर्ने त्यस्ता व्यक्तिहरू सबै जम्मा गर्दा टोटल हाम्रो पहिलो चरणमा 392 जनालाई हामीले राहत वितरण गऱ्यौँ र हाम्रो राहत वितरण गर्ने प्रणाली टोल टोलबाट टोल संयोजकहरू राजनीतिक पार्टीका टोल स्तरका वार्ड स्तरका पार्टी प्रमुख र प्रतिनिधिहरू र समाजका प्रतिष्ठित व्यक्तिहरू समेतको बसेर फल्लालाई चाहिँ राहत वितरण गर्न पर्छ है भन्ने सिफारिसको आधारबाट हामीले वितरण प्रणाली बढाएका छौँ। भनेको जसलाई आवश्यक छ उसलाई मात्रै दियो? हजुर। अहिलेको के के पर्यो त्यो राहतमा चाहिँ उनीहरूले के के पाए? हजुर, अहिले हाम्रो राहतमा पहिलो चरणको हाम्रो राहतमा एक परिवार हामीले बाहिरबाट आउने 2 जना बराबर एक परिवार ठानेका छौँ र यहीँ बसोबास गर्नेहरू थोरै वा धेरै सङ्ख्या धेरै हाम्रो ठुलो परिवारको सङ्ख्या त हुँदैन, यहाँ 4-5 जनाभन्दा बढीको परिवार सङ्ख्या त छैन र पनि 2-5 जना परिवार सङ्ख्या भएकाहरूको पनि स्थानीय बासिन्दाहरूको एक परिवार सङ्ख्या र बाहिरबाट आउने 2 जना बराबर एक परिवार सङ्ख्या मानेर हामीले राहत वितरण गऱ्यौँ। पहिलो चरणमा 15 किलो चामल, 1 किलो दाल, 1 किलो नुन, 1 पोका खाने तेल वितरण चाहिँ गरेका छौँ र अब फेरि हामी वितरणको प्रक्रियालाई यो लकडाउन लम्बिनी सबै कुरालाई मध्यनजर गर्दै गाउँपालिकाबाट विपद कोषमा रकम हाल्ने र बाहिरी कोही दाताहरूबाट पनि राहतको लागि सहयोग गर्नको लागि हामीले आह्वान गरेका छौँ। हामी आफैबाट पनि थालनी गरेका छौँ। फेरि तिनै परिवारलाई दिनुहुन्छ? हजुर, हामीले त्यो बाहिरबाट आउने जो मजदुरहरू हुन् उहाँहरूलाई हामीले दिन्छौँ र अहिलेको दोस्रो चरणमा कोही अति विपन्न उहाँहरू पनि पर्न सक्नुहुन्छ, पर्न पर्ने आवश्यक व्यक्तिहरू पर्नुहुन्छ र हिजो केही छुट्न गएका दिनै पर्ने मान्छेहरू कहीँ कतै चाहिँ छुटेका छन् भने उहाँहरूलाई थप रूपमा पनि चाहिने त्यसरी समेट्ने हाम्रो योजना छ। स्थानीय सरकारहरूले अभावमा भएकाहरूलाई राहत त वितरण गरे तर उनीहरूले मतदाताको हिसाबले दिए कि मानवताको हिसाबले दिए भन्ने एउटा किसिमको संशय छ मान्छेहरूको मनमा, के भन्नुहुन्छ? यसमा मैले हजुरलाई अगाडि पनि भने यो विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसले मानव जातिमा पारेको चाहिँ नि यो सङ्कट र यो दुःखद अवस्थालाई हामी सङ्घर्षरत छौँ, यसलाई मानव जातिले
जित्नु पर्छ, कोरोना भाइरसलाई हामीले विजय प्राप्त गर्नै पर्छ र बाँचौँ र बचाउँ भन्ने उद्देश्यका साथ हामी लागेको हो र यसमा हामी सबै बाँचे पार्टी बाँच्ने हो र राजनीति बाँच्ने हो। जब मानव जाति नै बाँच्न सक्दैन भने यहाँ मतदाता हिजो मलाई मत दिएको नदिएको भन्ने हिसाबबाट हाम्रो चाहिँ मूल्याङ्कन गर्न हुँदैन र कहीँ कतै कसैले त्यस्तो गर्यो भने त्यो बेठिक हो र हामी त जो विपन्न छ जसलाई अति जरुरी छ ती व्यक्तिहरूको छनौट गर्नको लागि त्यो भोलि त्यस्ता किसिमका जाने कुराहरू पहिल्यै नआउन् भनेर हामीले सर्वदलीय मिटिङ सर्वपक्षीय मिटिङबाट सिफारिस भएकाहरूलाई वितरण प्रक्रिया अगाडि सारेको मानवताले राहत हजुर मानवताले राहत वितरणकै क्रममा त्यस्ता अप्ठ्यारा चुनौतीहरू समस्याहरू के आए राहत वितरणमा हामीहरूको त्यसरी सिफारिस भएर आएका व्यक्तिहरूलाई वितरण गर्नमा खासै चुनौतीहरू आएनन् तर केही केही पछि हामीले समीक्षा पनि राख्यौँ समीक्षा बैठकमा अब केही केही व्यक्तिहरू फलानाले पायो म जत्तिकै विपन्न हो तर मैले पनि पाउन पर्थ्यो भन्ने एकाध वडाध्यक्षहरूमाथि गुनासो आएका हुन् भन्ने चाहिँ उहाँहरूले बैठकमा राख्नु भएको थियो नत्र खासै त्यस्तो चाहिँ नि अब्जेक्सन अहिलेसम्म हामी कहाँ आइपुगेको राहतकै सम्बन्धमा नागरिककै चुलो बाल्ने सम्बन्धमा सामाजिक सङ्घ संस्थाहरूबाट सरकारका अन्य निकायहरूबाट राजनैतिक दलहरूबाट समाजका अगुवा भनेका व्यक्तिहरूबाट गरेको अपेक्षा चाहिँ तपाईँ जनप्रतिनिधि भएको हिसाबले त्यो अपेक्षा चाहिँ के हुँदो रहेछ हामीले मूल रूपमा मैले नागरिक समाजका अगुवा व्यक्तित्वहरूलाई म आग्रह गर्न चाहन्छु कि कुनै व्यक्तिहरू जो विदेशबाट आउनुभएको छ उहाँहरूलाई नछुपाइदिनको लागि आउने बित्तिकै गाउँपालिकामा अर्थात् स्वास्थ्य चौकीहरूमा र प्रशासनमा खबर गरिदिनको लागि मैले आग्रह गर्न चाहन्छु र उहाँहरूले यो लकडाउनलाई व्यवस्थित रूपबाट कार्यान्वयन गर्न गराउन सबै टोलमा सन्देश पुर्याइदिनको लागि समेत म उहाँहरू जो सामाजिक अगुवाहरू हुनुहुन्छ राजनीतिक पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ अब तमाम बौद्धिक व्यक्तित्वहरू र जनप्रतिनिधिहरू सबैमा मैले यही आग्रह गर्न चाहन्छु र अपेक्षा यही लिन चाहन्छु रातमै पनि त्यो रातका सामग्रीहरू सहयोग गर्नुपर्ने गाउँपालिकालाई चाहिँ त्यस्तो केही हुन्छ कि गाउँपालिकाको आफ्नै खर्चले चाहिँ रातको सामग्री हामीले अहिलेसम्म अब गण्डकी प्रदेशबाट पनि हामीलाई परिपत्र आइसक्यो 5,00,000 यो राहत वितरणको चाहिँ कोषमा हामीमा आइसक्यो र हाम्रो गत चालु आर्थिक वर्षको योजना निर्माण गर्दै हामीले राहत कोषमा रु 5,00,000 रुपियाँ हामीले स्थापना गरिसकेका थियौँ यो बाहेक पनि अहिले हामी अरू नागरिक समाजहरू जनप्रतिनिधिहरू कर्मचारी साथीहरू लगायतका यहाँका सरोकारवाला व्यक्तिहरू स्वैच्छिक रूपबाट हामीलाई गाउँपालिकाका भित्रका जनताहरूलाई राहतको लागि सहयोग गर्न चाहनुहुनेलाई हामीले राहत कोष स्थापना गरेका छौँ र हामीले त्यो खाता नम्बर पनि उहाँहरू समक्ष चाहिँ प्रस्तुत गरेका छौँ र यसरी राहत सङ्कलन हुने थालनी हुने अभियान पनि सुरुवात भएको छ एकद्वार प्रणालीबाटै दिने हजुर हाम्रो गाउँपालिकाद्वारा एकद्वार प्रणालीबाटै हुन्छ र अहिले हामीलाई यो सामग्रीको सन्दर्भमा भन्दा अहिलेसम्म हामी पिपी हाम्रो गाउँपालिकामा 46 सेट पिपी चाहिँ हामीसँग उपलब्ध छ र हामीलाई अहिले आवश्यक परेको यो थर्मगन जुन एउटा एक थान हामीलाई उपलब्ध छ भने हामीले हाम्रो स्वास्थ्य चौकी 6 छन् इकाइ 3 गरेर 9 हुन् र हामीले सबै स्वास्थ्य चौकीमा एक एकवटा थर्मगनको आवश्यकता महसुस गरेर हिजो हाम्रो गाउँपालिकाको बैठक बसिसकेपछि थप 5 खरिद गर्ने भनेर चाहिँ हामीले निर्णय पनि गरेका छौँ र त्यो भोलिका दिनमा पनि हाम्रा स्वास्थ्य चौकीमा आवश्यक पर्ने र अहिले तत्काल कार्यान्वयनको दिशामा लैजान जरुरी भएको पनि महसुस गरेर हामी त्यो गरेका छौँ मास्कहरू वितरणको कार्यक्रम पनि आवश्यक स्वास्थ्य चौकीहरूमा छ र अब सामान्य रुगाखोकी लाग्ने व्यक्तिहरू बिमारी जो स्वास्थ्य चौकीमा जानुहुन्छ उहाँहरूलाई स्वास्थ्य चौकीबाट मास्क वितरणको अभियान पनि चाहिँ हाम्रो अगाडि बढ्दैछ यद्यपि अझै पनि सबै कुराहरू पर्याप्त
भएको भन्ने हामीले महसुस गरेका त छैनौँ र कार्मिक रूपले अब यो समस्या हल हुँदै जाला अहिले विश्वव्यापी रूपमा यी स्वास्थ्य सामग्रीहरूको सङ्कट परेको पनि अवस्था हो र यसलाई कार्मिक रूपले निराकरण गर्दै जान सकिन्छ भन्ने हामीले ठानेका छौँ। अहिले कम्पालीको भित्र त्यस्तो सुविधा सम्पन्न हस्पिटल त छैन। सुविधा सम्पन्न हस्पिटल त्यस्तो छैन। अब हाम्रो सबै स्वास्थ्य चौकीहरू छन्। हामीले गाउँपालिका स्तरको हस्पिटलको अवधारणा त अगाडि बढाएका पनि छौँ तर त्यो सुविधा सम्पन्न हस्पिटलहरू बनेको छैन। विदेशबाट आएका साथीहरूको लगत राख्ने उनीहरूको अवस्थाको बारेमा सोधी खोजी गर्ने त्यो चाहिँ भइरहेको छ कि छैन? त्यो भइराखेको छ। हाम्रो गाउँपालिकाभित्र विदेशबाट आउनुभएका नागरिकहरू टोटलमा 33 जना हो। हामी उहाँहरू सबै होम क्वारेन्टाइनमा रहनुभयो। हाम्रो स्वास्थ्य कर्मीको टिम, जनप्रतिनिधि र प्रशासनहरू उहाँहरूको चेक जाँच निरन्तर रूपबाट चाहिँ गर्दै अगाडि बढियो पनि र हामीले गाउँपालिकाभित्र स्वास्थ्य परीक्षण टिमलाई बोलाएर हाम्रो त्यो स्वास्थ्य परीक्षण गर्ने कार्यक्रम पनि सम्पन्न भएको छ र 28 जनाको त्यो परीक्षण भयो। सबैको नेगेटिभ आएको छ। केही बाँकी भएकाहरूलाई हामीले जिल्ला जनस्वास्थ्य कार्यालयमा जानको लागि पनि आग्रह गरेका छौँ। उहाँहरू त्यो दिनमा यहाँ परीक्षण गराउन छुट हुनुहुनेहरू अहिले जिल्ला जनस्वास्थ्यमा चाहिँ परीक्षण गराउन जानुभएको छ। हामीसँग अहिले 44 क्वारेन्टाइन हामीले सबै वडामा स्थापना गरेका हौँ। यद्यपि हामीले विदेशबाट आउनेहरूलाई क्वारेन्टाइनमा राख्न हामी सक्षम रहेनौँ। उहाँहरूको आग्रह हामी घरमै रहन्छौँ भनियो र अहिलेको परिस्थितिमा हेर्दा हामी विदेशबाट आएका सबैको स्वास्थ्य परीक्षण गर्दा हाम्रो गाउँपालिकाभित्र विदेशबाट आउनेहरूको स्वास्थ्य परीक्षणमा सबै नेगेटिभ भएको चाहिँ जानकारी भएको छ। भनेको गाउँपालिकाको छुट्टै क्वारेन्टाइन पनि छ? गाउँपालिकाको क्वारेन्टाइन छ। कहाँनिर छ? हजुर, हाम्रो यहीँ एउटा यही स्वास्थ्य चौकीमा स्थापना गरेका छौँ। कति क्षमता छ? क्षमता अहिले त हाम्रो त्यहाँ 5 बेडको छ। आवश्यकता अनुसार थप्न सकिन्छ। अनि अरू वार्डमा पनि सबै वार्डमा हाम्रो 8 वडा छ। 8 वडामा गरेर टोटलमा हाम्रो 44 बेडको क्वारेन्टाइन स्थापना गरिसकेका छौँ। हजुर, अहिले हाम्रो भवन हाम्रो पक्की भवन नै छ। कतिपय हामी विद्यालय प्रयोग गरेका छौँ। कतिपय हाम्रो नयाँ निर्माण भएका स्वास्थ्य चौकीहरू प्रयोग गरेका छौँ। त्यसमा भवन पक्की छ। अब पलङ भनौँ अथवा खाट, काठकै खाट, बिस्तारा छ। अब 2-3 झ्याल रहेको चाहिँ कोठा छ। अहिले हाम्रो चाहिँ भएको क्वारेन्टाइनमा मान्छे अहिलेसम्म त छ? हजुर, अहिलेसम्म छैन। अब त्यहाँ जानै पर्ने, अहिले नयाँ विदेशबाट आउने नयाँ सङ्ख्या थपिएको पनि छैन। हाललाई त्यस्तो देखिएको छ। पछिल्लो समय कोही पनि आएको छैन? हजुर, नयाँ मान्छे गाउँपालिकाभित्र छैन, त्यस्तो थपिएको छ। र खास गरी यो समयमा चाहिँ गाउँपालिकाका नगर गाउँपालिकावासीहरूबाट चाहिँ तपाईँहरूले गरेको चाहिँ अपेक्षा के हो? गाउँपालिकावासीहरूबाट हामीले गरेको अपेक्षा भनेको अहिले विश्वव्यापी रूपमा फैलिएको यो महामारी कोरोना भाइरस जुन छ, अब यसलाई नियन्त्रण गर्नको लागि गाउँवासी टोलवासीहरू जो अहिले पनि बाहिरबाट आउँदै हुनुहुन्छ, यद्यपि हाम्रो दक्षिणतर्फ खुल्ला सिमाना भएको कारणले धेरै दाजुभाइ दिदीबहिनीहरू छिमेकी मुलुक भारतमा काम गर्दै हुनुहुन्थ्यो, उहाँहरू आउने क्रम पनि चाहिँ जारी छ। र यसरी आउनेहरूलाई उहाँहरूले नछुपाइकन यसरी बाहिरबाट विदेशबाट आउनुभएको छ अथवा नयाँ ठाउँबाट यसरी आउनुभएको छ भनेर उहाँहरूले हामीलाई जानकारी गराइदिनु भयो भने हामीले उहाँहरूलाई गाउँपालिकाको तर्फबाट क्वारेन्टाइनमा राखेर उहाँहरूलाई दिनुपर्ने सुविधाहरू उपलब्ध गराउन हामी सक्छौँ भन्ने हाम्रो छ र उहाँहरूसँग पनि हामी त्यही अपेक्षा राख्दछौँ। भनेको आफू सचेत रहिदिनु पऱ्यो र सूचना दिनु पऱ्यो। हजुर,
होइन यो दुईवटा कुरा चाहिँ तपाईँले अपेक्षा गरेको विषय हो र खास गरी लकडाउन त निकै लामो समय भइसक्यो अघि हामी अब यो कसैले न कल्पना गरेको विषय न कसैले सोचेको विषय यो चाहिँ जब कोरोना भाइरसको सन्त्रास बढिराख्दाखेरि हामी पनि त्यसको शिकार बन्न पुग्यौँ तर सिक्नु त केही पर्छ होला के पाठ सिकाउँदैछ यसले चाहिँ यो लकडाउनले सर्वप्रथम त मानिस स्वतस्फूर्त सचेत रहनुपर्छ भन्ने एउटा सिकाएको छ र दोस्रो कुरोमा मलाई लागेको विषय हामी नेपालीहरू हिजोदेखि जुन आफैले उत्पादन गरेको खाना खान्थ्यौँ अर्ग्यानिक खाना खाने आफ्नै गाउँठाउँमा सम्भव हुने उद्योग धन्दाहरू सञ्चालन गर्दै ग्रामीण बस्तीमा नै बस्नुपर्छ भन्ने मैले ठानेको छु कि अहिले हाम्रो काठमाडौँमा गगनचुम्बी महल हुनेहरू पोखरामा ठुल्ठुला महल हुनेहरू जो हिजो यो गाउँपालिकाबाट उहाँहरू जानुभएको थियो र उहाँहरूको यद्यपि यहाँ घर छ अथवा समाज छ दाजुभाइ यहाँ छन् उहाँहरू काठमाडौँ र पोखरामा पनि बस्न नसकेर अहिले गाउँमा फर्किरहनु भएको छ गाउँमा आउनु भएको छ क्वारेन्टाइनमा होम क्वारेन्टाइनमा जाने काठमाडौँ र पोखरा बिताउनुभन्दा गाउँमा आइसकेपछि राम्रो हावापानी छ एकान्तमय छ घरबाट निस्केर जङ्गल एरियातिर बगैँचातिर खेतबारीमा रमाउन पनि आफ्नो कुटुक कोदालो कृषिका कामहरू गर्न पाइने अवस्था पनि छ त्यस हुनाले यसबाट हामीले यो एकीकृत सहरतिर एकीकृत हुने जुन बसाइ सरेर जाने व्यक्तिहरू हुनुहुन्छ भोलिका दिनमा आफ्नै ठाउँमा आफ्नै गाउँमा हामी कृषि क्षेत्रलाई पनि आधुनिकीकरण गर्दै अगाडि बढ्ने सानातिना चाहिँ उद्योग धन्दाहरू जो यहाँ सम्भव छन् तिनीहरू पनि आफ्नै गाउँठाउँमा उद्योग धन्दाहरू सञ्चालन गर्दै आफ्नै धरतीमा आफ्नै ठाउँमा बस्नुपर्छ केही गर्नुपर्छ र यहीँ रमाउनुपर्छ भन्ने पाठ अहिलेको यो क्वारेन्टाइन अथवा अहिलेको यो कोरोना भाइरसले यो पाठ सिकाएको होला भन्ने मैले ठानेको छु भनेको अहिले आत्मनिर्भरता पनि सिकाउँदैछ अथवा चाहिँ नि आज मात्रै खाएर हुँदैन भोलिलाई पनि चाहिँदो रहेछ भन्ने कुरा पनि सिकाउँदैछ कि हजुर यसले त्यही त्यो पनि हो किनभने आज जतिसुकै सम्पत्ति भए पनि मान्छेहरू यो महामारीमा बस्नको लागि गाह्रो छ भन्ने चाहिँ नि सिकाएको छ हामीले अन्तर्राष्ट्रबाट पनि देख्यौँ इटलीले पैसा र चाहिँ नि सम्पत्ति भएर के गर्यो भनेर सडकमा चाहिँ नि फालेको पनि हामीलाई मिडियाहरूबाट हामीले चाहिँ नि महसुस गऱ्यौँ किनभने अब अहिलेको अवस्थामा हामी आफ्नो ठाउँमा रमाउँदै त्यहाँ भोलिको लागि पनि केही बचत गर्ने जमिनहरूबाट हराभरा बनाउँदै कृषि क्षेत्रलाई अगाडि बढाउँदै चाहिँ जाँदा भोलिको दिनमा हामीलाई सङ्कट परेको अवस्थामा सहज हुन्छ भन्ने चाहिँ महसुस होला भन्ने ठान्दछौँ पक्कै पनि लकडाउनले एक प्रकारको आत्मनिर्भरता र भोलिका निमित्त जो गर्नु पर्दो रहेछ भन्ने पाठ त अवश्य पनि सिकाउँदैछ यो विषयमा आम गाउँपालिकावासी र हामीलाई हेरिरहेका दर्शकहरूले पनि मनन गरेको विषय हो र खास गरी अध्यक्ष यो विकास त एक हदसम्म पछाडि धकेलियो हामीले एउटा बिन्दु समातेका थियौँ एउटा मार्गमा हिँडिराखेका थियौँ विकास र समृद्धिका लागि केही न केही अवश्य गरिराखेका थियौँ त्यो केही न केही पछाडि धकेलियो अब चाहिँ यस पछिको परिस्थितिमा त्यसलाई अगाडि बढाउन चाहिँ के गर्न सकिन्छ कसरी गर्न कहाँबाट सुरु गर्न सकिन्छ अब यसको अहिले यो विकासका गतिविधिहरू पछाडि यो विश्वमा नै पछाडि परिरहेको अवस्था हो र नेपाल पनि स्वतै रूपमा यो पछाडि पर्ने देखिन्छ यी अहिलेका आँकडाहरूले र भोलिका दिनमा जब यो महामारीको अन्त्य हुन्छ र हामीले मानव जातिले यसलाई विजय प्राप्त गर्छौँ र भोलिका दिनमा हामी केही फरक सोचाइका साथ उद्योग धन्दाहरू कृषिजन्य उद्योगहरूलाई बढाउँदै लैजान पर्ने हाम्रो गाउँपालिकाको सन्दर्भमा हामीले लिएको नीति
कृषि तथा पर्यटक क्षेत्र को विकास गर्न सकिन्छ हाम्रो गाउँपालिका भित्र भनेर हामीले त्यो लक्ष्य लिएर अगाडि बढिरहेका हौँ र हाम्रो त्यसै सन्दर्भमा नमुना कृषि कार्यक्रमहरू सबै वडामा छ थप कार्यक्रमहरू चालू आर्थिक वर्षमा हामीले योजना बजेटहरू पनि तयार गरेका हौँ तर अहिले हाम्रो यो लकडाउनका कारणले हरेक सबै विकास निर्माणका कामहरू यतिखेर ठप्प भएको अवस्था रहेको छ र भोलिका दिनमा हामीले तिनीहरूलाई बढाउँदै अगाडि जान जरुरी छ र केही दीर्घकालीन सोचका साथ र गाउँवासीहरूलाई यही ठाउँमा रोजगार सिर्जना हुने खाले योजनाहरू त्यो खाले चाहिँ नि विशेष गरी कृषिजन्य क्षेत्रलाई नै प्राथमिकता दिएर अगाडि बढ्नपर्छ कृषि उद्योगलाई बढावा दिएर जानुपर्छ भन्ने नै चाहिँ हामीले ठान्दछौँ र त्यही विषय नै भोलिको दिनमा सार्थकता हुनेछ भन्ने मैले ठानेको छु अहिले गाउँपालिकामा खाद्यान्न अभाव हुने त्यस्तो त छैन नि गाउँपालिकामा हाम्रो खाद्यान्न अभाव त्यस्तो छैन अहिले हाम्रो जो खाद्यान्न ढुवानी गर्ने गाडीहरू हाम्रो तिनवटा गाडी हामीले हाम्रो जिल्ला प्रशासन कार्यालयसँग कन्ट्याक्ट गरेर नियमित हाम्रो आठवटा वडाभित्र जम्मा तिनवटा खाद्यान्न ढुवानी गर्ने गाडीहरू चल्छन् त्यसो भएको हुनाले नियमित रूपमा आवश्यक पर्ने खाद्यान्न वस्तुहरू हाम्रो गाउँपालिकाभित्र भित्रिरहेको अवस्था छ अहिले खाद्यान्नको सङ्कट भएको छैन बिरुवा जस्तो गाउँपालिकालाई सहरहरूसँग जोड्न र यस्ता गाउँपालिकाहरूको विकासका निमित्त नजिकै रहेको प्रदेश सरकारले चाहिँ के गरिदिनुपर्छ छोटोमा हाम्रो प्रदेश सरकारले बिरुवा गाउँपालिकामा प्रदेशबाट गाउँपालिकासम्म जोडिने सडकलाई व्यवस्थित रूपमा कालो पत्री गर्ने जहाँ हाम्रा उत्पादनका वस्तुहरू सहजैसँग बजारीकरण गर्न सकौँ पहिलो अर्थमा दोस्रोमा हामी नमुना कृषि कार्यक्रम गर्दै अगाडि बढ्ने र यहाँ कृषि को रोजगार सिर्जना गर्ने लक्ष्य हामीले लिएको हुनाले कृषि क्षेत्रलाई प्रदेश सरकारले विशेष रूपमा चाहिँ नि सहयोग गर्यो भने हामीले लिएको लक्ष्य प्राप्ति हुनेछ भन्ने हामीले ठान्दछौँ भनेको कृषि र पर्यटन विषय हो नि त हजुर त्यसलाई चाहिँ हजुर यसमा हाम्रो यातायात पनि सँगै छ बजारीकरण गर्नको लागि हामीसँग अझै पनि हाम्रा कच्ची बाटाहरू छन् यद्यपि हजुरहरू आउँदा अब राङखोलादेखि बिरुवा आउँदाखेरि देख्नुभयो हामीले त्यो थालनी गरेको लकडाउनले ऊ गरिसक्यो यो बाटो राङखोला बिरुवाको बाटो यो कालोपत्रे हुन जरुरी छ अर्को हाम्रो जेग्दी खोला करिडोर यो काली गण्डकी र सेती गण्डकी जोड्ने जुन चाहिँ बाटो हो जेग्दी खोला करिडोर यो करिडोरको लागि पनि नेपाल सरकारबाट अब कर्मिक रूपबाट कालोपत्रे लैजानको लागि स्तर उन्नतिको योजनाहरू परिरहेको अवस्था पनि छ अहिले र अब यतिखेर काम रोकिए तापनि यसले निरन्तरता पाउनेछ र भोलिका दिनमा यो दुई तिनवटा जुन सडक छ यो सडकले बिरुवा गाउँपालिकामा सहजता ल्याउनेछ भन्ने हामी ठानेका छौँ पक्कै पनि अध्यक्षकै नेतृत्वमा बिरुवा गाउँपालिका साँच्चीकै समृद्ध बनेको देख्न पाइयोस् म त्यो अपेक्षा व्यक्त गर्छु हामी सङ्कटको घडीमा छौँ यो सङ्कटका बेला यो चाहिँ क्राइसिसका बेला चाहिँ कुनै पनि नागरिक भोकमरीले ज्यान गुमाउनु नपरोस् त्यो स्थिति नहोस् एउटा गाउँपालिकाको अभिभावकको हिसाबले ती चुलोहरू बाल्ने प्रयत्नमा निरन्तर लाग्नुहोला यो अपेक्षासहित यो समय र संवादका निमित्त आभारी छु धेरै धेरै धन्यवाद यहाँलाई धन्यवाद छ हाम्रो गाउँपालिकाका अहिलेको अवस्थाको बारेमा सबै जनताहरूमाझ हाम्रा कुराहरू यहाँहरूले जुन पुर्याइदिनु भएको छ यहाँ बिरुवा गाउँपालिकाको तर्फबाट म यो फेवा टेलिभिजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु हुन्छ धन्यवाद धन्यवाद दर्शकबिन हामीसँग हुनुहुन्थ्यो बिरुवा गाउँपालिकाका अध्यक्ष चुन प्रसाद शर्माज्यू हामीले चाहिँ यो गाउँपालिकाका पछिल्ला गतिविधिका बारेमा कुराकानी गरौँ हामीले पटक पटक भनेका छौँ हामी सङ्कटको घडीमा छौँ यो सङ्कटलाई मोचन गर्नुपर्नेछ त्यसको लागि तपाईँ घरमै बस्नुपर्छ हामी सबै सुरक्षित रहनुपर्छ आफू र आफ्नो परिवारको ख्याल राख्नुपर्छ
यदि विषय गर्न सक्यौँ र लकडाउनलाई लकडाउनको अनुशासनलाई पालना गर्ने र सामाजिक दूरीलाई कायम राख्न सक्यौँ भने चाहिँ तपाईँ हामी सुरक्षित हुन्छौँ र विश्व महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसमाथि विजय प्राप्त गर्न सक्छौँ। यही अनुरोध गर्दछु। हवस् त, यसका साथै आजको यो कार्यक्रम यही बिच मार्छु। आज हामीले स्याङ्जाको बिरुवा गाउँपालिकाको गतिविधिका बारेमा यस गाउँपालिकाका अध्यक्ष चुनप्रसाद शर्माज्यूसँग कुराकानी गऱ्यौँ। खास गरी पछिल्लो समय लकडाउनको समय चलिराख्दाखेरि स्थानीय सरकारहरूले जनताको घर दैलोमा पुगेर गरिब विपन्न र दैनिक ज्याला मजदुरी गरेर खाने ती वर्गका चुलो बाल्ने प्रयत्न गरिरहेका छन् र यसलाई अझै प्रभावकारी बनाउनु पर्नेछ र कहीँ कतै गुनासाहरू भने अवश्य छन्। तिनीहरूको पनि सुनवाई गर्न यी सरकारहरू लागुन् भन्ने हाम्रो आग्रह र अपेक्षा हो। क्यामेरामा सागरलाई धन्यवाद दिन्छु र म भीम स्याङ्जाको बिरुवा गाउँपालिकाबाट बिदा माग्छु। नमस्ते।